सबैजनालाई सुप्रभात। आज निकै दिनपछि नयाँ ठाउँमा नयाँ एउटा भिडियो लिएर प्रस्तुत भएको छु। आशा गर्छु सबैजनालाई सन्चै छ होला। नयाँ ठाउँबाट आज नयाँ ठाउँलाई मेरो 50 किलोमिटरको यो यात्रा हो र यात्रामा तपाईँहरू पनि सँगै मेरो भिडियोमा बनिदिनुहुन्छ। ट्याङ्की पनि भराउनु पर्यो र अहिले तेल डिपो पनि आइपुग्यो र तेल भराउन अब एकछिन र हाम्रो डिपोमा अलमोस्ट एन्ट्री भइसकेको छ र मेरो तेल पनि भरायो भयो र मेरो सफर फेरि कन्टिन्यू। र आज कहाँ जाँदैछु तपाईँहरूलाई पक्कै पनि भन्नेछु र भाइहरू पनि छन्, भाइ बहिनीलाई पनि पिकअप गरौँ। र यसै गरी आउँदा आउँदै अहिले म लगभग बुढै नदीमा आइपुग्न आँटेँ। र यो बुढै नदी र बुढै नदीको माथि नै छु र पारी भाइहरूलाई पिकअप गरौँ। भाइहरू पनि अलरेस्ट गाडीमा आइसकेका छन् र त हामीहरूको सफर फेरि पनि राम्रो यात्रा भन्नु थालो। तपाईँलाई सिसा टुटेको देखिन्छ, त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला। यस्तै गरी आउँदा आउँदै आउँदा आउँदै अहिले हामीहरू बडगाङ आइपुग्यौँ र तपाईँहरूलाई पक्कै पनि भन्नेछु कहाँ जाँदैछु म। यो चाहिँ भयो एसियाको सबैभन्दा ठुलो चिया बगान, जुन चाहिँ विश्वनाथ चराडी जिल्ला मोनाबारी भन्ने ठाउँले मोनाबारी चाय बगान भनेर नै नामकरण भएको छ यसको। हामीहरू त यहाँ अहिले बगानको बिचमा छौँ। नागशङ्कर हिँडेका छोटियामा भएका शिव मन्दिर हजुरहरू पनि यहाँ आउन सक्नुहुन्छ। त्यो मन्दिरमा धेरै टाढा टाढाबाट भक्तहरू आउनुहुन्छ आज शिवरात्रिको दिन। र यसै गरी आउँदा आउँदै हाम्रो डिस्ट्रिक्ट विश्वनाथ चराडी टाउन आइपुगेका छौँ र तपाईँहरूलाई सक्दिनँ कुनै दिन भिडियोमा राम्रोसँग देखाउनेछु टाउनलाई। अहिले त डाइरेक्ट चराली चराली टाउन पार भएर हामीहरू अगाडि जानुपर्छ छोटिया। अहिले हामीहरू विश्वनाथ चराली जिल्लाको टाउन पनि पार भइसकेर छोटियातिर लाग्न थाल्यौँ र जुन चाहिँ मन्दिर चाहिँ छोटियामा छ र ऐतिहासिक एउटा मन्दिर हो, धेरै पपुलर एउटा मन्दिर हो र मलाई आउन धेरै मन थियो र I'm not afraid to die.
गाडी पनि पार्किङ गरे र पार्किङ गरेर मन्दिरको भित्र यहाँबाट 1 किलोमिटर जस्तो छ जुन भिडाभिडको लागि सायद पार्किङ असुविधाको लागि यहाँ पार्किङ दिएको रहेछ हाइवेको छेउमै र हाम्रो 1 किलोमिटरको पैदल यात्रा सुरु भयो र आउँदा आउँदै हाम्रो मन्दिरको प्रवेशद्वार पनि आइपुगेका छौँ र यहाँ मेला पनि लागेको रहेछ राम्रो चाले परपराबाट सायद मान्छे आउनुभएको रहेछ यहाँ भक्त सायद दोकानेहरू र मन्दिरको प्रवेशद्वारतिर जाउँ र भित्र हेरौँ अनि पूजा अर्चना गर्छौँ हामीहरू पनि भित्र पसेर हामीहरू पूजा पनि गर्छौँ र मेरो पनि यो पहिलोचोटि हो यहाँ त हेर्छु भित्र के छ यहाँ एउटा यस्तो खालको खाल्डो रहेछ सायद यहाँ धेरै पूजा गरेर जान्छ होला हजुरहरूलाई यसको बारेमा केही थाहा छ भने मेरो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र त्यही म पनि जान्दछु र मेरो कमेन्टहरू हेरेर सबैजनाले थाहा पाउन सक्नुहुन्छ र यहाँ मेरो लाइन लागेर यहाँ आइपुग्यौँ बाको छेउमा र टिका लगाउनुलाई पूजा गर्नुलाई र यहाँ सबैजना भक्तहरूको भिडाभिड देख्न पाइयो आज जुन चाहिँ शिवरात्रि हो र आज शिवरात्रिको यो कलिको समक्ष महल एउटा र हामीहरू पनि पूजा अर्चना गरिसक्यौँ र पूजा अर्चना गएर यहाँ अब हामीहरू हजुरले सबैसँग सानो भिडियो क्लिप बनाऊ भनेर भिडियो एउटा फर्केका र आएर धेरै राम्रो लाग्यो जुन चाहिँ आज एउटा पवित्र दिनमा पवित्र जग्गा एउटा पाउन पाएँ धेरै खुसी छु र मन्दिरमा आएर सबैजनाको सुख शान्ति र सबैजनाको माझमा मेरा प्रति होस् धेरै सुख शान्तिले बस्न पाउनु पर्छ सबैजनाले भन्दै भगवान्सँग त्यही कुरा राख्दै हजुरहरूलाई फेरि भेटौँला भन्दै आजको यो भिडियोबाट हजुर सबैलाई फेरि